हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल एस टेक्निसियन। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई के जानकारी दिन्छु भने अब तपाईँहरूले चाहिँ घरमै बसेर कसरी मुभिजको अनलाइन टिकट खरिद गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी दिनेछु। त्यही भएर यस भिडियो त कुनै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनुहोला र हाम्रो अर्को भ्लग च्यानल पनि छ त्यसमा पनि गएर सब्सक्राइब गरिदिनुहोला र यसलाई पनि सब्सक्राइब गरिदिनुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। सो अब म तपाईँहरूलाई त्यसको वेबसाइट र एप्लिकेसन देखाउनेछु जहाँबाट तपाईँले रेजिस्टर गरेर चाहिँ तपाईँहरूले अनलाइन टिकट खरिद गर्न सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरूले अब खल्ती एप्लिकेसनलाई ओपन गर्नुहोला र खल्ती एप्लिकेसनलाई ओपन गर्नुहोला र खल्ती एकाउन्ट तपाईँहरूले बनाउनु भएको छैन कसरी रेजिस्टर गर्ने भन्ने थाहा छैन भने मैले भिडियो अलरेडी बनाएर लगाइसकेको छु, मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस पछाडि तपाईँहरूले यसरी ओपन गरिसकेपछि तपाईँहरूले अलिकति स्क्रोल डाउन गर्दै जानुहोला। स्क्रोल डाउन गर्दै गएपछि तपाईँहरू यहाँनिर तल देख्न सक्नुहुन्छ वी आर एक्सेप्ट एपमा यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मुभिज लेखेको अप्सन। मैले चाहिँ यहाँबाट चाहिँ किन देखाएको भने तपाईँहरूलाई चाहिँ यहाँबाट देखाउँदाखेरि चाहिँ सबै मुभिजहरूको चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर वेबसाइट एप्लिकेसन्सहरू थाहा पाउनुहुन्छ, त्यही भएर मैले यहाँबाट तपाईँहरूलाई देखाउँदैछु। सो मुभिजमा क्लिक गर्नुहोला यसरी र मुभिजमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ क्युएफएक्स सिनेमास, बिग मुभिज, रञ्जना सिनेप्लेक्स, आइएनआई सिनेमास, सिनेप्लेक्स मुभिज, कीर्तिपुर सिनेप्लेक्स, यहाँनिर धेरैवटा हलहरूको एप्लिकेसन आइसकेको छ। सो मैले चाहिँ यहाँनिर तपाईँहरूलाई कुनै एउटामा गरेर देखाउनेछु। मैले यहाँनिर कीर्तिपुर सिनेप्लेक्सलाई चुज गरेँ अहिलेको लागि। यसरी अब चुज गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ कीर्तिपुर सिनेप्लेक्स। त्यस पछाडि यहाँनिर तपाईँहरूले अब फिल्म कहिले के चल्ने भन्ने यहाँनिर देखाइरहेको छ, नाउ सोइङ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब 28 मेमा कुन सो छ, मैले 28 मेमा यसरी क्लिक गरेँ, यहाँ कबड्डी 4 छ। र त्यस पछाडि यहाँनिर टाइमहरू देख्न सक्नुहुन्छ 7:30 AM, 12:55 PM, 3:45 PM, 6:45 PM। त्यस पछाडि मैले यहाँनिर एकचोटि क्लिक गरेँ फेरि, त्यस पछाडि बाई नाउमा क्लिक गर्नुहोला र बाई नाउमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। बाई नाउमा क्लिक गरिसकेपछि अब यहाँनिर यस फिल्मको बारेमा अलिअलि तपाईँले डिटेल्सहरू यहाँनिर पाउन सक्नुहुन्छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। र त्यस पछाडि अब यो त टुडे अनि टुमोरो अनि 28 मे यसरी यहाँनिर देख्न सक्नुहुन्छ। अब 28 मेको लागि मैले टिकट काट्ने पऱ्यो भने यहाँनिर देख्न सक्नुहुन्छ, टुमोरो या टुडे आज काट्ने भने यहाँनिर है 28 मेको लागि मैले 28 मे गरेँ। र त्यस पछाडि अब यहाँबाट तपाईँले के बुझ्नुहुन्छ भने एसओएलडी सोल्ड है, सोल्ड भनेको बिक्री भइसकेको र रेड कलरको लागेको छ भने सोल्ड भइसकेको भनेर बुझ्नुहोला। अनि बुक्ड भनेको यो येल्लो कलरको बुकको अप्सन हो, अभाइलेबल भनेको यहाँ ग्रिन कलरको। अब यहाँनिर देख्न सक्नुहुन्छ 7:30 AMको चाहिँ बुक भइसकेको छ र त्यस पछाडि अब यहाँ 12:55 PM, 3:45 PM र 6:45 PMको चाहिँ यहाँनिर अभाइलेबल छ 28 मेको लागि। 12:55 PMमा काट्नु पऱ्यो भने चाहिँ मैले यहाँनिर एकचोटि क्लिक गर्नुपर्ने हुन्छ यसरी। र यसरी क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ युजर नेम र पासवर्ड माग्दैछ। यदि तपाईँहरूले चाहिँ अब अलरेडी नै यस एप्लिकेसनमा तपाईँहरूले एकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ यहाँ युजर नेम लगाउनुहोला र यहाँ पासवर्ड लगाउनुहोला र त्यस पछाडि साइन इन गर्नुहोला। र त्यस पछाडि अब तपाईँले यदि बनाउनु भएको छैन भने एकाउन्ट यो साइन अप जुन अप्सन छ यसमा एकचोटि क्लिक गर्नुहोला। र त्यस पछाडि अब यहाँनिर आफ्नो फर्स्ट नेम, लास्ट नेम, मोबाइल नम्बर, इमेल, पासवर्ड, कन्फर्म पासवर्ड है, डेट अफ बर्थ आफ्नो दिनुहोला, जेन्डर है। त्यस पछाडि मैले यहाँनिर केही समयको लागि म तपाईँहरूलाई देखाउनेछु है त म बनाएर, मैले पनि अहिलेसम्म बनाएको छुइनँ। यसरी चाहिँ तपाईँहरूले आफ्नो सम्पूर्ण डिटेल्सहरू दिनुहोला, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट नेम, लास्ट नेम, मोबाइल नम्बर, इमेल, पासवर्ड है, त्यो डेट अफ बर्थ, अनि मैले यहाँनिर जेन्डर सबै हालिसकेको छु। र त्यस पछाडि अब यहाँनिर क्लिक गर्नुहोला आई हेभ रिड एन्ड एक्सेप्टेड द टर्म्स युज एन्ड प्राइभेसी पोलिसी र त्यस पछाडि साइनअप गरिदिनु होला यसरी। यसरी साइनअप गरिदिइसकेपछि अब तपाईँले यसको वेबसाइटमा पसिसक्नु भएको छ। सो अब तपाईँहरूले यहाँबाट सजिलोसँग फेरि टिकट काट्न सक्नुहुन्छ। मैले अघि भनिसकेँ, मैले अघि तपाईँहरूलाई आइडिया दिइसकेँ, फेरि एकचोटि तपाईँको 28 मेमा एकचोटि क्लिक गर्नुहोला अब कहिलेको लागि काट्ने, कहिलेको लागि बुकिङ गर्ने। सो त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ यसरी क्लिक गर्नुहोला र बाई नाउमा क्लिक गर्नुहोला। र त्यस पछाडि अब यति गरिसकेपछि तपाईँहरूले अब यहाँनिर अब कहिलेको लागि 28 मे गरेँ मैले, त्यस पछाडि अब 12:55 PM क्लिक गरेँ। त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ कबड्डी बोल द फाइनल म्याच, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो जति पनि यहाँनिर रेड सिटहरू छ त्यो सबै सोल्ड भइसकेको हो। यो रेड जति देख्नुभएको छ नि सिटहरू सबै सोल्ड भइसकेको, सबै बिक्री भइसकेको। अनि त्यस पछाडि अब तपाईँहरूले सेलेक्टेड गर्नको लागि चाहिँ यो कलर अनि अभाइलेबलको लागि यो ब्ल्याक छ होइन, तपाईँहरूले अब यहाँबाट सेलेक्टेड गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर सेलेक्ट गर्नु परेमा मैले अब यहाँनिर C3 मैले क्लिक गरेँ,
अब तपाईहरुको टोटल रुपीस 300 लाग्ने रहेछ है अनि मैले A3 मा यहाँनिर जहाँ नि सेलेक्ट गर्न मन लाग्छ जहाँ नि तपाईहरुलाई बसेर फिल्म हेर्न मन लाग्छ त्यहीँनिर सेलेक्ट गर्नु होला त्यसपछि C3 गरिसकेपछि 300 रुपीस लाग्ने रहेछ र त्यसपछि प्रोसीड गर्दिनु होला यसरी प्रोसीड गरेपछि यहाँ त देख्न सक्नुहुन्छ माई कार्ड है अनि टिकट टोटल 300 रुपीस रहेछ सब टोटल 300 अनि ग्रान्ड टोटल 300 रिजर्भ छ है एउटा अनि बाय अनलाइन विथ छ अब तपाईहरुले यहाँबाट अनि रिजर्भ पनि गर्न सक्नुहुन्छ रिजर्भ गरिराख्न सक्नुहुन्छ अनि त्यही समयमा गएर तपाईहरुले चाहिँ पे गर्न सक्नुहुन्छ र त्यसपछि अनलाइन पनि गर्न सक्नुहुन्छ बाय अनलाइन विथ अनलाइन पनि गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईहरुले खल्ती वालेटबाट चाहिँ पे गर्नुपर्ने हुन्छ सो एकचोटि खल्तीमा यसरी क्लिक गर्नु होला त्यो खल्तीमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर खल्ती मोबाइल नम्बर र खल्ती आफ्नो तपाईँहरूको त्यो पिन लगाउनु पर्ने हुन्छ त्यस पछाडि पे रुपिस 300 गर्नुपर्ने हुन्छ सो मैले चाहिँ अहिले गरिनँ यही तरिकाले चाहिँ तपाईँहरूले अब अनलाइन मार्फत मुभीको टिकटहरू चाहिँ तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला र यस्तै नयाँ नयाँ भिडियोजहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सी यु अन द नेक्स्ट भिडियो.